अनि तपाईँहरू हेर्नु भएको छ हाम्रो मनोराम केसी आज कति भएको चाहिँ अब हेर्नै बाँकी छ। केसीबाको भाग पल्टाएर हेर्नुपर्ने हुन्छ। अब केसीबा के आँखा पाकेर जस्तो चस्मा लगाएको हो? केसीबा आँखा पाकेको छ कि छैन? खोइ एकचोटि देखाइदिनु त, आँखा पाकेको छ कि छैन हेरौँ तपाईँको। चस्मा खोलिदिनु त एकचोटि केसीबा, एकपल्ट चस्मा खोलिदिनु न तपाईँको के रहेछ। ल न केसीबा कति बेर लगाएको चस्मा, छिटो खोल्नु पऱ्यो। नखोल्ने चस्मा खोलिदिनु भयो? ए यहाँ पो आएछ केसीबा। राम्रो पो हुनुहुँदो रहेछ त यार। केसीबाको आँखा त जस्ताको जस्तै रहेछ, केही पनि भएर हिँड्छ केसीबाको आँखा। अनि के छ केसीबा आज झनै फेरियो? नयाँ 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 जाने लाग्यो आज लाउनु भयो? नभन्नु नि ल, लाउ लाउँदैन हुन्छ जसमा लाउनु। लगाउनु लगाउनु छैन। अनि खाजा खायो खाइएन के गर्यो केसीबा? खाजा खानु भएन कि? बिस्कुट ल्याउँ त खानुहुन्छ? आइसन भयो अब नआएको भए त कि होइन, अब बिस्कुट खाने भए म तपाईँलाई बिस्कुट पनि ल्याइदिन्छु म त। हजुर चस्मा राम्रोसँग लगाइदिनु न यहाँ, के गरे हो मेरो केसीबाले? चस्मा अलिक राम्रैसँग झप्प लगाइदिनु न केसीबा। केसीबा भनेपछि आज केसीबाको भागको श्रृङ्खला कति हो चाहिँ हामीलाई पनि थाहा छैन होइन, पल्टाएर हेर्नुपर्छ अनि त्यसपछि बल्ल थाहा हुन्छ। अब 42-43 भाग 44-45 भाग चाहिँ हुन लाग्यो पक्का पनि केसीबाको होइन। अब केसीबासँगको बसाइ तपाईँलाई थाहा नै छ, केसीबा हिँड्नु गर्नु चस्मा मलाई लगाइदिनु त केसीबा। ल मलाई अब चौ लगाइदिनु, मलाई ओ मिला लगाइदिनु, खोइ लगाइदिनु मिला मिला लगाइदिनु न खोइ लौ न मिलाएर दुइटा आधी मिलाइ दिनु मिलाएर लाग्छ नि कहाँ लाग्छ चस्मा हेर्नु त आँखा मेरो कहाँ छ लौ न ए कहाँ यहाँ चस्मा हुन्छ ल ल ल ल ल ल यस्तो नि चस्मा हुन्छ ल कहाँ लाग्छ चस्मा घाँटीमा लगाइन्छ बुढा केसीबाले पनि के गर्नु खोज्यो के गर्नु खोज्यो म कुरै बुझ्दिनँ भने ल घाँटी चस्मा लगाएर लगाइन्छ हेर्नु मेरो कहाँ लाग्यो चस्मा चस्मा कहाँ छ हेर्नु त हो अनि चस्मा त लगाउनु पर्ने कहाँ हो आँखा उ लगाउनु पर्ने हुँदो रहेछ केसीबा चस्मा केसीबा त के गर्ने गर्ने भने हामीलाई यस्तो केसीबाले पनि के गरिदिने गरिदिने हामीलाई यस्तो हो होइन केसीबा ल केसीबाको चस्मा मैले लगाइदिएँ अब मेरो चस्मा केसीबा लगाउनु भयो हाम्रो त केसीबा र हाम्रो त यसो चस्मा त साटो साटो पनि चल्छ होइन केसीबा एउटा चस्मा छ जम्मा होइन त्यो पनि के मागेर ल्याऊ केसीबा हामीले हामी त माग्ने नै हो है केसीबा है काम गर्दैनौँ काम नगरेपछि अब माग्ने नै हो हामी अब किन भन्दाखेरि अब हामी भाइसँग माग्छौँ है हाम्रो केसीबाको छोरा केसीबाको छोरा कान्छोहरूसँग हामी पैसा अलिअलि माग्छौँ है ए ले तेरो बाला यहाँ यसो खर्च वर्च गर्नु पऱ्यो तेरो दाइलाई खर्च वर्च गर्नु पऱ्यो भन्छौँ माग्छौँ है त्यस्तै छ होइन अब अनि केसीबा अरू नयाँ नौलो केही छ भने भन्नु न आजको भागमा तपाईँलाई तपाईँको फिल्महरू चाहिँ तपाईँ अब कस्तो बनिरहेछ के बनिरहेछ अनि बेला बेलामा तपाईँ फिल्म हेर्नुहुन्छ नि तपाईँ फिल्म गर्नुहुन्थ्यो तपाईँलाई म एकचोटि के बोकेर लैजाउँ क्या हो हुन्छ ल एकचोटि बोकौँ त ल आउनु त आउनु त आउनु त ल म बोक्छु केसीबा ल ल आउनु केसीबा आउनु केसीबा ल लाउनु आउनु केसीबा आउनु ल आउनु केसीबा आउनु केसीबा केसीबालाई म बोक्छु त के अरे केसीबा भन्यो नि केसीबाले मलाई केसीबालाई मैले बोकेको हो नि भन्नुहुन्छ केसीबाले कि ल केसीबालाई हामी त यसरी केसीबालाई बेला बेलामा बोक्ने होइन बोक्दै घुमाउँदै यो केसीबा अहिले यसरी कौसीमा बस्नुहुन्छ होइन कौसीमा बसेर बेला बेला केसीबाले बोक्दै घुमाउँदै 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 अब घुमाउँछ केसीबाला कहाँ कहाँ घुमाउने हो के गर्ने हो त्यो पनि थाहा छैन अनि हाम्रो केसीबा यस्तै हो हाम्रो केसीबा चाहिँ रमाइलो खालको मान्छे हुनुहुन्छ हाम्रो केसीबा होइन केसीबा अनि केसीबा यसरी बस्नुहुन्छ अनि बसेर केसीबा रमाइलो पनि गर्नुहुन्छ हाम्रो केसीबा यसरी बसेर रमाइलो पनि गर्नुहुन्छ ल हेर्नु तपाईँहरू देखिदिनु भएको छ केसीबा के गर्नुहुन्छ भन्दाखेरि बसेर रमाइलो पनि गर्नुहुन्छ अनि बेला बेलामा चाहिँ मसँग घुम्नु पनि हिँड्नुहुन्छ के गरेर मेरो कानमा चढेर होइन केसीबा तपाईँ एक्लै चाहिँ हिँड्न ओर्न डुल्न केही गर्न सक्नुहुन्न केसीबा सक्नुहुन्न अब कहिले होला त केसीबाले यसो आनन्दले हिँडेको डुलेको देख्न चाहने हाम्रो यो आँखाहरू के अब चस्मी लगाएर बस्नु पर्ने दिन आयो क्या हो तपाईँले पहिला एकचोटि लगाउनु भएको थियो त्यसो लगाउनु भएको छैन है
तर अहिले भर्खर त लाउनु भयो नि चस्मा होइन र भने किसिमा लड्न रहा हो किसिमा अलिक भित्र छेल ठेलिदिउँ क्या किसिमालाई अलिक भित्र ठेलिदिउँ क्या हो किसिमालाई अलिअलि अलिक तान्नु पऱ्यो क्या किसिमा अहिले पहाड सरौँ त अलिक खोइ कस्तो असिल भयो किसिमालाई र अब किसिमा कुराहरू यस्तै यस्तै छ होइन अब अनि माथि चाहिँ लुगाहरू के झुन्डाको पनि दृश्य आयो अब त्यो दृश्यहरू खासमा देख्नु नहुने हो किसिमा है अलिक हिँड्दैन ब्याकग्राउन्डमा लुगाहरू झुन्डाको ओरेको यताउति दृश्य देख्यो भने दर्शकहरूले गाली गर्छन् कि कस्तो ठाउँमा सुटिङ गरे हो कस्तो के गरे हो भन्छन् क्या त्यसो भए त्यसो गर्नु हुँदैन केही भए होइन अनि अब अन्तिममा के भन्नुपर्ने यताउति केही छ भने भन्नु त केही छ आज कतिचोटि नुहायो केसीबाले आज हजुर दर्शकहरू मेरो पनि आँखा चाहिँ पाएको छैन है फेरि अहिले एकदमै रोगहरू चाहिँ नि बगैँदा चाहिँ नि आँखा पाक्ने रोगहरू चाहिँ बगैँदा आउनु थालेको छ है अब यस्तो रोगहरूले चाहिँ बडा गाह्रो पारिरहेको छ अब हाम्रो केसीबा चाहिँ एकदम अहिले तन्दुरुस्त हृष्टपुष्ट एकदम ह्यान्डसम केसीबा हुनुहुन्छ होइन हाम्रो केसीबाको गोले तपाईँ देख्नुहुन्छ हेर त कति ह्यान्डसम हुनुहुन्छ केसीबा केसीबाको दारीहरू चाहिँ अलिअलि फुलेको छ तर अब केसीबा चाहिँ एकदम रमाइलोमा पनि हुनुहुन्छ केसीबा होइन केही छ भने भन्नु त केसीबा केही छ त केही छ भन्नुपर्ने ल ठिकै छ ल केसीबाले भन्नुपर्ने केही पनि छैन रे अनि यो ब्याकअप पनि अलिअलि कम कम हुँदै गयो त्यस कारणले गर्दाखेरि आजको यो केसीबाको भएको श्रृङ्खलाबाट बिदा हुँदै आगामी दिनमा यसै गरी केसीबासँगको अन्तरङ्ग कुराकानी र केसीबाको विभिन्न किसिमको यस्तै श्रृङ्खलाहरू लिएर हामी बाचाका साथ र भनिदिनु ल के भन्नुपर्ने हो एउटा गाना गाइदिनु होला ल गाउनु न ल केसीबाले आज गाना गाउनुहुन्न कुनै दिन केसीबाले पक्का पनि गाना गाउनुहुन्छ भन्दै आजको एपिसोडबाट बिदा हुन्छौँ र भन्न चाहन्छौँ नमस्ते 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 केसीबाले नमस्ते भनिदिनु न गरिसक्नु नमस्ते ल केसीबाले नमस्ते गरिसक्नु भएको छ अरे भन्दै आजको यो एपिसोडबाट बिदा हुन्छु ध्यान निराकार ओसो महेश केसी र हाम्रो मनराम केसी बा होइन त मनराम केसी केसी बा